दर्शकबिन दैव पनि किन यतिसम्म निर्दयी बन्यो होला यी अबोध बालबालिकाको जीवनमा। बुबा आमाको काखमा रमाउने यी चार बालबालिका बलिन धारा आँसु चुहाउँदै मनभरि पीडा बोकेर हिँड्नुपर्ने। 11 वर्षकी मनिषा, दुई भाइ अनि एक बहिनीको सहारा र सपथोक बनेकी छिन् मनिषा बिक। भाइ बहिनीलाई सत्कर्म दिनलाई घरको धुरी खाँबो बनेर उभिएकी छिन्। दुई वर्ष अगाडि आमालाई खोलाले बगायो। महिना दिन पनि भएको छैन बाबाले यो संसार छोडेको। बाबाको मृत्युमा काज क्रिया गर्ने पैसासम्म थिएन। यो कुरा सार्वजनिक भएपछि पत्रकार भोजराज थापाको नेतृत्वमा हामी सुर्खेतको पञ्चपुरी गाउँपालिका 11 तातो पानी पुगेर भिडियो बनायौँ, जुन भिडियोले हेर्ने दर्शकको मन छिया छिया बनायो। भेरी नदीको किनारमा एउटा जीर्ण घर, चार दिदीभाइ, आफन्तविहीन, के खाउँ के लाउँ, चिसो सिरेटोमा नन्यानो लगाउने कपडा न मिठो खानाको टुङ्गो। अबोध बालबालिकाको सङ्घर्ष देखेर देश विदेशबाट सहयोगी मनहरूले सहयोग गरिदिएपछि आज उनीहरूको जीवनमा खुसी थपिएको छ। उनीहरू अब पढ्न पाउने भएका छन्। उनीहरूको जीवनको सुखद अध्याय सुरु भएको छ। दर्शकबिन, हामीले यी साना भाइ बहिनीहरूको शिक्षाको बारेमा पनि सोच्नुपर्छ र हामी कुराकानी गर्दै जाने क्रममा र यहाँका समाजसेवीहरू, यहाँका व्यक्तिहरू, यहाँका जनप्रतिनिधिहरूदेखि लिएर अन्य व्यक्तिहरूसँग पनि कुराकानी भयो। कहाँ भाइ बहिनीहरूलाई कहाँ पढाउने, उनीहरूको शिक्षाको जिम्मा कसले लिन्छ भन्ने कुराकानी हुँदै जाने क्रममा, हुन त भाइ बहिनीहरूको शिक्षाको ग्यारेन्टी धेरै व्यक्तिहरूले लिनुभएको थियो, हामीले जिम्मा लिन्छौँ भनेर पनि धेरै व्यक्तिहरूले भन्नुभएको थियो। तर हामीले धेरै सल्लाह गऱ्यौँ, जनप्रतिनिधिहरू, यहाँका मेयर साहब, उपमेयर साहबदेखि लिएर वडाध्यक्षज्यूहरूदेखि लिएर यहाँका बुद्धिजीवीहरू, यहाँका युवा समाजसेवी व्यक्तिहरू, उहाँहरूले सरसल्लाह गर्नुभयो र सुर्खेतमा रहेको कोपिला भ्याली स्कुलले पनि जुन प्रस्ताव गर्यो भाइ बहिनीहरूलाई जतिसम्म पढ्न चाहनुहुन्छ हामी पढाउँछौँ भनेर उहाँहरूले जुन प्रस्ताव अघि सार्नुभयो र त्यसै अनुरूप यति बेला दर्शकहरूमा आज मैले जानकारी गराउन चाहन्छु, सुर्खेतमा रहेको कोपिला भ्याली स्कुलले भाइ बहिनीहरूलाई पढाउने सम्पूर्ण जिम्मा लिएको छ। यी चारजना भाइ बहिनीमध्ये दुईजना जुन जोम्ल्या हुनुहुन्छ, साना हुनुहुन्छ, यी दुईजना करण र के अरे न कविता, यी दुईजना करण र कवितालाई भने होस्टेलमै राखेर पढाउने र यी ठुली छोरी के अरे मनिषा यी ठुली छोरी मनिषा र शङ्करलाई भने घरमै पढाउने व्यवस्था, घरमै बसेर पढाउने व्यवस्था कोपिला भ्यालीले गरेको छ। म कोपिला भ्याली स्कुललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यी साना भाइ बहिनीहरूको यी अनाथ बालबालिकाहरूलाई पढाउने जुन जिम्मा लिएको छ, म कोपिला भ्यालीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कोपिला भ्यालीले र दर्शकबिन, कोपिला भ्यालीले यी साना अनाथ भाइ बहिनीहरूको पढाउने जिम्मा लिएसँगै एक किसिमले एउटा समस्या, ठुलै समस्या टरेको पनि छ। कसरी कहाँ पढ्छन् भन्ने एउटा हामीलाई चिन्ता थियो, त्यो चिन्ता पनि अब रहेन। कोपिला भ्यालीले यसको जिम्मा लिइसकेको पनि मैले दर्शकहरूलाई जानकारी गराउन चाहन्छु। र दर्शकबिन, यहाँ रहेको जुन सहयोग रकम छ, र दर्शकबिन, मेरो हातमा रहेको 3,27,555 रुपियाँ जुन सहयोग छ, अब यो सहयोगले के गर्ने भनेर पनि कुरा हामीहरूले सल्लाह पनि गऱ्यौँ र यो सल्लाह गर्दै जाने क्रममा अब यो सहयोग रकम भाइ बहिनीहरूको हातमा दिइयो भने पनि अब यो सदुपयोग नहोला, अनि अब पढाइका लागि भाइ बहिनीहरूलाई कसैले जिम्मा लिइसकेपछि भाइ बहिनीहरूलाई पैसाको पनि आवश्यकता त्यति धेरै नपर्ने र अब आएको यो 3,27,555
55 रुपैयाले के गर्ने भनेर कुरा हामीले सल्लाह गर्दै जाने क्रममा यहाँका मेयर उपमेयर जनप्रतिनिधिहरुको सल्लाहमा एउटा भाइबहिनीहरुको नाममा खाता खोलिएको छ जसलाई छुन्ना मुन्ना बचत खाता पनि भनिन्छ बालबालिकाहरुका लागि खोलिने खाता हो यो निश्चित समय अवधि पूरा भइसकेपछि भाइबहिनीहरुकै नाममा हुन्छ यो पैसा भाइबहिनीहरुकै नाममा हुन्छ निश्चित समय अवधि पूरा भइसकेपछि ब्याज सहित भाइबहिनीहरुले निकाल्न पाउनु हुनेछ र त्यो भन्दा अगाडि पनि केही समस्या आइ पर्यो भने पनि निकाल्न मिल्छ तर कसरी भनेर भन्दा यदि निकाल्न पर्ने अवस्था आएको अवस्थामा जनप्रतिनिधि मेयर साहबको अथवा कुनै जिम्मेवार जनप्रतिनिधिहरुको हस्ताक्षर पनि चाहिन्छ उहाँहरुको अनुमति अथवा सिफारिस पनि चाहिन्छ यो जुन 327,555 रुपैयाँ छ सहयोग आएको छ मैले बहिनीलाई बहिनीहरुको भएको हिसाबले अहिले चाहिँ यो बहिनीहरुका लागि चाहिँ मैले बहिनीको हातमा चाहिँ हस्तान्तरण गर्न चाहे बहिनी समात यो पैसा समात ल आइ ल समात सबै जनाले समात त समात तिमीले पनि समात समात पैसा समात आउ पैसा समात आउ ल ओ समात एउटा मात्र तान्ने हैन सबै समात हो ल ल है भयो भयो अब दादाहरुलाई दादा राखदिनुस् भनेर देऊ कि अथवा नानी बाबुहरुको लागि के अब यहाँ खर्च अथवा के दुई चार दिनको लागि के छ हामीले हाम्रो चाहिँ हाम्रो चाहिँ प्लान के छ भने अब सबै पैसा हामीले जम्मा गर्ने भन्ने छ केही पैसा चाहिँ अब भोलिआन बाबुहरुको चाहिँ उने गरी अब बाबुहरुकै रोबरमा इनि बालबालिकाको एउटा संयुक्त खाता पनि खोल्दिने हो कि अनि भोलिआन फेरि आइ पर्ने समस्याहरु छन् छुनामुना खातामा छुट्टै जम्मा गर्दिने हैन अनि केही कुरा केही पैसा चाहिँ यो संयुक्त खातामा राख्दिने भोलिआन अपरजट अब के त्यस्तो समस्याहरु पर्यो बाबु दुखी बिरामी भयो भने अब दुईटा त एतै हुन्छन् अनि ती बाबुहरुका लागि पनि केही गर्दिने अब हजुरहरुसँग पनि छ हामीसँग पनि संकलन केही रकमहरु संकलन पनि भएको छ हामीलाई रात संकलन गरेर धेरै साथीहरुले पनि सहयोग गर्नु भएको छ ठाउँ ठाउँबाट उहाँ साथीहरुको पनि म केही नामहरु गर्छु है रात संकलन गर्ने सागर बिक डीबी पञ्चपुरी दलित एकता समाज भारतबाट गर्नु भएको छ अनि ललित सुनार प्रकाश पनि केपी परिवार भारत प्रवासी संघबाट रवि तिरुवा भारत दिल्लीबाट दिलीप गिरी दिल्लीबाट धनीराम बिक निराजन ढकाल भरत बिक निराजन परिवार नमराज निशान भट्ट डम्मर बहादुर बिक पुणे भारतबाट उहाँहरूले ठाउँ ठाउँबाट संकलन गरेर चाहिँ हामीलाई रकमहरू अब पठाउने तयारी गरिराख्नु भएको छ अब हामी केही दिनभित्रै सबै यी पैसाहरूको पनि हामी यसरी नै सार्वजनिक गरेर गाउँ स्थानीय तहको रोबरमा हामी चाहिँ बैङ्कमा जम्मा गरेर हामी चाहिँ गर्नेछौँ भनेर अब भाइ बहिनीहरूको यहाँ आफन्तिका रूपमा भिनाजु पनि आउनु भएको छ म थोरै भिनाजु यता आइदिनु होला थोरै यहाँ बस्नु त भिनाजु यहाँ बस्नु भिनाजु अब यो रकम भाइ बहिनीहरूको लागि नै हो खर्च यो सहयोग आएको पैसा भनेको भाइ बहिनीको लागि हो होइन अब यो सहयोग रकम ब्याङ्कमा छुन्नामुन्ना खाता खोलेर राखिदिने भन्ने कुरा भयो होइन यसमा अब तपाईँ सहमत हुनुहुन्छ ठिक छ सबभन्दा हजुरलाई धन्यवाद छ हजुर सहयोग ठिक छ सहयोग दिने साथी दाजुभाइ दिदीबहिनीहरूलाई यिनलाई पनि सबैलाई धन्यवाद छ हजुर मेरो तर्फबाट है हजुर सबैलाई धन्यवाद छ ठिक छ बाबुहरूको लागि एउटा सुनामुना भन्ने खाता पनि खोलिएको छ हजुर हजुर र फेरि त्यसैभित्र कस्तो बनाइछ भन्दा उहाँ सरको उहाँ सरको हजुर अहिले त्यो एक खाता चाहिँ सुनामुना खोल्ने एउटा खाता चाहिँ जो अब यी ठुला बच्चाहरू छन् घरै रहनेछन् तिनलाई भोलि बिहान केही समस्या हुँदा कुनै केही पर्दा त्यो निकाल्ने खालको पनि अलिकति माध्यम कसो गरे हुन्थ्यो त्यस्तै गरी राख्ने भन्ने उहाँहरू सरसँग मैले सल्लाह लगाएको छु उहाँहरूको यो सरसल्लाहमा तपाईँ पनि साथमै हुनुहुन्छ होइन हजुर सबै कामहरू तपाईँलाई सोधेरै उहाँहरूले गर्नुभएको छ मलाई सोधेरै गर्नुभएको छ हुन्छ अब यो आएको जुन रकम छ यो रकम मैले अहिले हाम्रो प्रेम सुनारजीलाई दिँदा हुन्छ अहिले हुन्छ हुन्छ है नानु ल तिम्रो हातले देऊ त दादालाई देऊ ल ल दादा हाम्रो भविष्य तपाईँको हातमा छ भनेर देऊ यता हुन्छ नानी हामी यो पैसा सँगसँगै तिम्रो भविष्यका लागि हामी सबै अब रात्र खटिएर तिम्रो भविष्य बनाउनमा सहयोग गर्नेछौँ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद सर